केडाम सेडी छ नि यस्तो पनि हुन्छ है डान्सै हो बसी बसी क्या सातजनाको टोली चाहिँ पिकनिक जाँदैछौँ हो अहिले चाहिँ फिलहाल चाहिँ हामी मिलिङ चियाबारीको 22 गोलाई भन्ने जग्गामा आइपुगिसकेको छौँ हो र आज चाहिँ हामी मिलिङ ग्रिन भ्याली इको रिसोर्ट नजदिकको खोलामा चाहिँ हामी पिकनिक खेल्न गइरहेको छौँ हो र आज हाम्रो पिकनिक टोली चाहिँ यस्तो छ हो कपिल रिनट गुप्तदा सनिप खै रोजित र नयाँ गुम्बा हो यो चाहिँ हो यो चाहिँ हाम्रो आरजे भाइको ब्लगको माध्यमद्वारा जति पनि डोनेसन गर्नुहुने उहाँहरूको माध्यमद्वारा चाहिँ बनिएको यो गुम्बा हो र अहिले चाहिँ हामी यहाँ डेस्टिनेसन भनौँ न होइन हाम्रो चाहिँ अब उयो थियो डेस्टिनेसन पिकनिक खेल्ने जग्गामा चाहिँ आइसकेका छौँ यहाँ माथि चाहिँ मिलिङ ग्रिन भ्याली इको रिसोर्ट छ हो र हामी चाहिँ यहाँनिर चाहिँ मुनि जाने हो हामी चाहिँ यहाँ खोलामा जाने हो र हाम्रो साथीभाइहरू सबै आइसकेको छ लु सामानहरू निकाल न केटो निकाल न सामानहरू हाम्रो आजको यहाँनिर खाने आइटमहरू चाहिँ यसरी बोकेछौँ हो यहाँनिर अचानाहरू पुरै लिएर आएको छौँ हामीले हो है कराई ऐनाहरू लगाऊ केटा सबै गाडीको अब साथीहरू चाहिँ एउटा आउँदैछ हो बाटो नभेटेर यहाँ बिजोग भयो हत्तु बनाएँ मैले झन् बक्स बोकेको हो खोला जाने बाटो भेट्नु साह्रो पऱ्यो आउँदैछ केटाहरू यो त कहाँ गएको जस्तो भयो नि है जग्गा खोज्दा खोज्दा भयो अन्त बाटो फिलहाल चाहिँ हामी यहाँनिर हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगिसक्यो यो चाहिँ कहाँ हो भन्दा चाहिँ रम्बुकको मुनि पर्छ क्या रम्बुक र मिरिङ चियाबारीको चाहिँ मुनि पर्छ यो जग्गा चाहिँ हो र अब केटाहरू सबै आफ्नो आफ्नो काममा लागिरहेको छ हो चुला मेकिङ हुँदैछ है चुला बनाइ हुँदैछ अहिले फिलहाल चाहिँ हो र आजको यो सम्पन्न चुला उयसमा चाहिँ हाम्रो आगो पनि सुरु भयो अब अब फर्स्टमा चाहिँ हामी यहाँनिर के भने कुखुरा कुखुरा पोल्ने हो हाम्रो हो यो कुखुरा चाहिँ पोल्ने हो ल हाम्रो भात पाक्नु सुरु भयो हो यता चाहिँ हाम्रो मिरिके महिलाले चाहिँ एकदमै खोर्सानी पिँदैछ हो त्यो मान्छेले चाहिँ खालि खोर्सानी मात्रै पिन्छु भन्छ नि त जहिले पनि कि अन्त उसलाई जिम्मा दिइहाल्यो खोर्सानी पिन्ने चिकन पकाउने यसमा सनिप भाइले कुकिङ गर्दैछ हो यहाँनिर चिकन एकदमै कटिङ भइसकेको छ यता फाक्सा एकदमै रेडी भइसकेको छ
त्यसो गरौँ न अन्त सबै सक्यो होइन एक चक्कर होइन त यो बिचमा हेर्नु के पापा सबै छ नक्समा नक्सा पनि लिने तिमी सानो भयो है मजाले कमा खाने हाम्रो चिकन चाहिँ प्रायः प्रायः रेडी भइसक्यो पाकेको अब यो चाहिँ पाकेको हो यो चाहिँ भर्खर अब टमाटर हालिसक्यो हो अब टमाटर हालेर हल्का अब त्यसलाई चाहिँ बेसी खानु हुँदैन नि त अब त्यहाँबाट यो माथि हल्का साग हालेर चाहिँ भनिहाल्छ हो त्यहाँबाट गर्ने जान्छौँ तपाईँहरू पनि अब हेरेर इन्जोय गर्नुहोस् मटादारी अनम भन्ने अहिले फिलहाल चाहिँ हाम्रो फाक्सा यतिको भइसकेको छ हो मतलब सुँगुरको मासु चाहिँ यतिको स्टेजमा आइसकेको छ खोलामा हो यस्तो तरिकाले पकाएर चाहिँ खाँदैछौँ हामीले फिलहाल चाहिँ सबैले यहाँनिर हो माछा अनि ड्रिङ्क्स गर्दैछ साथीहरूले हो सकेको सकेको प्लेट चाहिँ मलाई दिएको के सुँगुर आफै हाल माथि छ माथि छ बसी बसी डान्स हुँदैछ अहिले बसी बसी डान्स हुँदैछ अहिले चाहिँ हो दामी दामी खोजेको एकताल एकताल त्यत्रो सकेर चाहिँ अहिले चाहिँ तितो भयो खाइसकेर चाहिँ तितो भयो यहाँ रातो लाउनेलाई चाहिँ नि तिन चार बोतल बियर खाइसकेर चाहिँ तितो भयो अरे क्या अब मतलब अब र हाम्रो प्रायः प्रायः पाकिसक्यो हो अब चाहिँ हामी खाना खानु लागिरहेको छौँ यहाँनिर हाम्रो फाक्सा पक राइस माछाको झोल कस्तो भएछ आज खाना आजको पिकनिक हाम्रो दाजुभाइहरूसँग आउनु भएको तर एकदम मासु मांसहरू चाहिँ अब ज्यादा हामीले ज्यादा उयो गरेछौँ तर अब चिकन पनि छ फाक्सा पनि थियो तर म त फाक्सा खान्छु चिकन खाँदिनँ त्यस कारण अब फाक्सा पनि ज्यादा मात्रामा भयो माछा झोल माछा झोल खै हजुर माछा झोल त हामी लिनु बाँकी नै छ झोल ट्याम्मै नै छ र पनि हामी लिनु बाँकी नै छ बादमा खान्छौँ हामी चिकन यहाँ डल्लै झोल बाँकी छ अझै अँ भात कम्ती हो मासु बेसी हो त्यसै हो पारा किनभने हाम्रो त डल्लै नै भयो नि त यहीँ फाक्सा सके चाहिँ नि यहाँ चिकनै छ डल्लै हो यहीँ चिकन यहाँ डल्लै छ माछाको झोल डल्लै छ यहीँ अम्बो भयो झोल हाल्नु नि झोल झोल सनितको डाइट यो यो मेरो कस्तो लाग्यो अन्त चिकनहरू कस्तो भएछ दामी भएछ कुर्ता दा अझै रहेछ अझ अझ क्यास है
यो चाहिँ हो अहिले पस्किनेको डाइट रिनोटको एकदमै कम्तीमा छु खर्सानी ल्याउ भाइ रोजितको उयो अफर हो आज होइन हामीलाई पिकनिक रोजितले राम्रो दियो हामीलाई एउटा मात्रै त यो चाहिँ मेरो हो यो चाहिँ खाना हो लास्ट क्याच खानुहुन्छ अँ एक दुईवटा हालौँ अँ आम्मा अब यतिले त ड्याम्मै नि हो अन्त अझ माजामा छ हो